धन्यवाद ज्ञापनको समयमा हामीले त्यो गर्ने भन्ने सोचेको थियौँ, तर त्यो हुनु सकेन। र हिजो अस्ति मात्रै फेरि हामीले अर्को हामीले मिटिङ राख्यौँ। तपाईँलाई धन्यवाद दिनुको लागि त इष्टमित्र म यति साह्रो आतुरमा थिएँ। कहिले चाहिँ धन्यवाद ज्ञापन दिउँ हो, कहिले धन्यवाद ज्ञापन दिउँ भनेर म हाम्रो पार्टीका साथीहरूसँग र हाम्रो माननीय पञ्चायतहरूसँग बसेर हामीहरू मिटिङ गरिरहन्थ्यौँ। तर हिजो अस्ति मात्रै हामीले एउटा फाइनल डिसिसन आयो र त्यो दिन पनि हामीले निर्णय लियौँ कि 14 तारिक जुन जुलाईमा चाहिँ हामीले कम्युनिटी हलमा यो सामुदायिक भवनमा चाहिँ हामीले तपाईँले धन्यवाद ज्ञापन राखौँ है भनेर हामीले त्यो फैसला गऱ्यौँ। त्यही मुताबिक आज हामीले तपाईँहरूको समक्षमा आज यो प्रोग्राम लिएर आएको छौँ र तपाईँहरूले एसडिएफ पार्टी तपाईँहरूले पटक्कै छोड्नेवाला छैन त मलाई विश्वास छ। किन भन्दा तपाईँहरूले एसडिएफ पार्टीलाई अर्को पार्टीलाई भन्दा 1350 टिकटले तपाईँहरूले एसडिएफ पार्टीलाई जिताउनु भएको छ र यस कारणले गर्दा तपाईँहरूलाई एसडिएफ पार्टीको पक्षबाट तपाईँहरूलाई बुरी बुरी धन्यवाद। तपाईँहरूले जति कतिजना साथीहरूले त अब कतिजना साथीहरूले भने पनि अब म नाम लिनु जान्दैन कता कता सुने कतिजना साथीहरूले त्यो चाचन क्षेत्र त कोही हो पनि भनेको छ हौ भन्यो अरे हौ तपाईँहरूको चाहिँ सुन्नु भएको त्यो कुरा। तर सुचाचन क्षेत्रको जनताले एसडिएफ पार्टीलाई चाहिँ माया मारेको छैन, यति धेरै भोटले ए के भन्नुहुन्छ हौ पूर्व जिल्लामा त सुचाचन क्षेत्र सेकेन्ड पो था हौ सेकेन्ड हाइएस्ट हो सुचाचन क्षेत्र के बिरामी पाएको एसडिएफ पार्टीलाई सुचाचन क्षेत्र जनताले भोट हाले तपाईँहरूले हालिदिनु भयो तपाईँहरूले बनाउनु भएको र तपाईँहरूले मलाई अब एसडिएफ पार्टीलाई भनौँ त्यसको प्रार्थी म थिएँ केबी राई थिएँ तपाईँहरूले मलाई भोट दिएर बहुमत दिएर तपाईँले मलाई जिताउनु भएको छ त म तपाईँलाई यही भन्न चाहन्छु तपाईँहरूले मलाई क्षेत्र विधायक बनाउनु भएको छ मैले गर्ने काम म पक्का गर्छु तपाईँलाई साथ दिनुहोस् तपाईँलाई काम पक्का म गर्छु किन तपाईँले मलाई हक दिइसक्नु भएको छ तपाईँले जो जन्मसिद्ध अधिकार दिएर मलाई हक दिनुभएको छ गान्तोकको म एसेम्ब्ली हलभित्र पस्ने मलाई तपाईँहरूले पास पनि दिनुभएको छ त्यस्तो पास पनि दिनुभएको छ एसेम्ब्ली हलभित्र गएर क्याबिनेट हामीले सुचाचन क्षेत्रको जनताको आवाज पुगेर जान्छ त्यहाँ आवाज पुग्छ तपाईँहरू आवाज लिएर जान्छ म डिबेट गर्छु त्यहाँ के गर्छ जनताले मलाई त्यो बोलहरू पठाएको छ बोल्दै मैले हात बदलाउँदैन त जिब्रो थुत्दैन त म बोल्छु तपाईँहरूलाई यहाँको भाइहरू भन्छ ठे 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 कुनै कमिटी बनाउने कुनै के कुनै यादै छैन उसले केही संविधानै पढेको छैन हो कानुनै पढेको छैन त्यस्तो लाग्छ मलाई अघि यहाँ अब कुरामा कुरा आउँछ यहाँ उहाँ मैले पनि सुनेको यो पञ्चायत चुनाव पो गर्छु भन्छ अरे कसैले त गाउँ गाउँमा कमिटी पनि पञ्चायतको कमिटी के पनि बनाएर भन्छ अरे त्यो त मैले त देखेको छैन अरे होइन पञ्चायत चुनाव पो गर्छु भन्छ अरे हौ आममा हौ हौ त्यो बुझेको हो पञ्चायत चुनाव पञ्चायत भनेको माननीय पञ्चायत हो जनताले मेन्डेट गरेको हो जनताले उहाँलाई चुनेर पठाएको कुनै हालतमा पनि उनीहरूले हाम्रो पञ्चायतले उनीहरूले स्टेप डाउन गर्नु सक्दैन सक्दैन त्यसै हुन्छ रिजन हुनु पर्यो रिजन पञ्चायतलाई स्टेप डाउनबाट रिलेक्सन गर्नु पऱ्यो त्यही त के कारण हो रिजन क्या कारण चाहिँ यो नि हो त्यसै गर्नु हुन्छ हुँदैन यस्तो यो तपाईँहरूले बुझिरहनुहोस् तपाईँहरू 2022 सम्मको तपाईँहरू पञ्चायत हुनुहुन्छ कोही पनि हल्लिने काम छैन तपाईँ कोही हल्लिने काम छैन तपाईँहरूलाई केही पर्छ कहीँ बोल्नुपर्छ के गर्नु मलाई भन्नुहोस् तपाईँले मलाई एउटा विधायक बनाउनु भएको छ यो क्षेत्रको विश्वचान क्षेत्रको म नेतै बनाइदिहाल्नु भने त म त पहिलो अघि भन्नु म अस्तिदेखि भन्दैछु म त 70 वर्ष पुगेको कुरोको था हो कुरा मेरो बचाएको छ त अब त मर्ने त बोली छ अगाडि हिँड्छु म
म थाप्छु पहिला भोलि जनताको खाद्य मर्नुपर्छ भने मलाई गर्छ अब कति बाध्य छ है म जनतालाई बोल्छु बोल्छु तपाईँको लाग्नु र मर्नु पनि चाहेको छ तपाईँको लागि मलाई अर्का पालि भोट पाउँछु गर्छ म पक्का तपाईँलाई काम गर्ने मैले पत्रकारले मलाई एउटा मौका दिनुभएको छ त्यो म पक्का तपाईँलाई काम गर्छु गर्छु यो मेरो बाचा हो यो मेरो वचन हो म यही कुरो बाँड्नु पर्छ भन्नुहोस् तपाईँ र हेर्नुहोस् इष्टमित्र हाम्रो चुनाव सकेको छैन अघि यहाँ पूर्व वक्ताले भन्नुहुँदै थियो नि प्रमोटेड भएको र फेल भएको छैन के भन्नुहुँदै थियो हेर्नुहोस् इष्टमित्र अब हामीहरू अहिले हामी 15 हामीहरू एसडिएफ पार्टीका विधायकहरू हामीहरू जम्मा 15 छौँ हामीले 15 जग्गाबाट जितेका थियौँ त अहिले अब उतापट्टि चाहिँ तपाईँको 17 जित्छ त्यसले गर्दाखेरि अहिले हामीहरूको फेरि हाम्रो एसडिएफ पार्टीबाट 2 बाई इलेक्सन हुने एसकेएम पक्षबाट 1 इलेक्सन बाई इलेक्सन हुने हो अब गान्तोकबाट एसकेएम पार्टीले गान्तोक क्षेत्र छोडेर त्यहाँ बाई इलेक्सन हुँदैछ त्यस्तै प्रकारले हाम्रो डिटी लेप्चा साहबले यो साङ मार्तम क्षेत्र छोडेर यहाँ पनि बाई इलेक्सन हुँदैछ त्यस्तै प्रकारले हाम्रो पार्टी अध्यक्ष महोदयले पनि ओक्लक साम्राङ भन्ने क्षेत्र छोडेर त्यहाँ बाई इलेक्सन हुँदैछ हुनेवाला छ त अब हामी चाहिँ हामी सरकार बनाउने पक्षमा छौँ सरकार बनाउने नै बनाउने हामी पक्षमा छौँ र अब हामीले यो 3 क्षेत्रलाई चाहिँ मा चाहिँ हामीले जित हासिल गरेर हामीले सरकार बनाउने पक्षमा छौँ हामीले 3 जित्यौँ 16 हुन्छौँ हामीहरू उनीहरू घटेर 16 हुन्छ 16 हुन्छ नि सरकार कसरी हुन्छ भन्ने तपाईँलाई लाग्छ भने हेर्नुहोस् अस्तिको जुन चाहिँ विधानसभा चुनावमा एसकेएम पार्टीले भन्दा हाम्रो पार्टीले 2200 भोट बेसी पाएको छ भोट गल्ती गर्दा भन्नु मतलब सिक्किमको मेजोरिटी जनताले त एसडिएफ पार्टीले भोट हालेको छ बुझ्नुभयो उनीहरू त 2200 भोट हारेको छ त समग्रमा तर त्यस्तै पऱ्यो अब यो इलेक्सनमा कति त्यस्तै भइहाल्यो हाम्रो पार्टीको साथीहरू एकदमै कम्ती टिकटले हारेको छ यो तपाईँलाई याद भएको कुरो र विशेष गरिकन मानिलिनुहोस् म तपाईँलाई फलाफल भन्छु योक्सम टासिजिङ क्षेत्रमा हाम्रो 40 टिकटले हाम्रो क्यान्डिडेट हारेको छ 40 टिकटले मात्रै भने याङथाङ वेस्टमै याङथाङमा हाम्रो क्यान्डिडेट मात्रै 24 टिकटले हारेको छ हेर्नुहोस् अब जुन सालगारीमा हाम्रो क्यान्डिडेट 47 टिकटले मात्रै हारेको छ सबै बिलो 50 दिन मुनिले नै हारेको छ हेर्नुहोस् त अब जितिसकेका त अलिकतिले हारे हो त्यसमा अब कसको गल्ती हो त्यो त हामीलाई भन्नु छैन हामी इस्टको उहाँहरू वेस्टको के कारण हामी जान्दैनौँ है यो पनि तपाईँहरूलाई मैले फलाफल भन्दिनँ त्यस कारणले गर्दा सिक्किमको जनताले एसडिएफ पार्टीलाई माया गरेको छैन भन्ने कुरा यहाँबाट आउँछ नि त हो किन हामी 2200 टिकटले अगाडि छौँ र त्यस्तै कारणले गर्दा हामीहरूको सरकार आउन सकेन र अहिले सिक्किमको जनताहरूले पनि अहिले चाहिँ मान्छेहरूले बुझिसकेको छ र अब यो 3 बाई इलेक्सनमा चाहिँ हामीहरू हाम्रै पार्टीले जिताउनु पर्ने र हाम्रो पार्टीले जित्छ म तपाईँहरूलाई भने 110% हाम्रो एसडिएफ पार्टीले यो 3 क्षेत्र जित्छ र हाम्रो सरकार आउँछ